ओके आज चाहिँ हामी कोसी टापु एक्सप्लोर गर्न जाँदैछौँ आज हाम्रो डे अफ हलिडे आर यु एक्साइटेड Excited टु गो वे to go to jungle. ओके लेट्स सी according to two let me see like last night there was a bee, you know. What happened to your nose? It's very everybody have you also have. Yes, it's hard to see from your video, but yeah. like antennas. Like Charlie Chaplin, you know. Charlie Chaplin, you know. आज खास अब गएर हात्ती गैँडा त पक्कै देखिन्छ त्यो चितोबाट लाग्यो वाइल्ड एनिमल देख्यो भने चाहिँ जोस् हर्ना पनि त्यो एउटा स्पटमा त अलग्गै देखिन्छ डराउँदैन त हर्ना त यहाँ देखिने चिजहरू यही नै हो हैन यही हेर्ने प्लान हो अब जङ्गल सफारी गर्ने ओके हिजो चाहिँ राइट टु कोसी भनेर साइकल यात्रा थियो गाईघाटबाट चाहिँ यहाँ कोसी पुलसम्म अनि रमाइलो थियो अलमोस्ट 300 जना साइक्लिस्ट फ्रम गाईघाट to Kosi, almost around 48-50 kilometers. Hello, Mr. Barun. Hello. What's up? Hello. How are you feeling, guys? Awesome. Gracias a Deus, bro. Driving राम्रो छ है ल अब हामी चाहिँ कोसी टापु प्रवेश गरेको छौँ अब हेरौँ के देख्छ हैन त नवाज यो हाम्रो अर्जुन दाइ चाहिँ इन्टु द वाइल्ड हैन दाइ ओइ ओइ बिस्तारै बिस्तारै So, Barun, how was your experience? Awesome. Amazing. We just saw a fall. Yeah. Okay, गाडीको छतमा यो हो नि त जङ्गल सफारी रमाइलो भइरहेको छ आज डे अफ अनि समथिङ डिफ्रेन्ट वाइ नट है वाइ नट रमाइलो भइरहेको छ एन्ड एभ्री वान वी आर भेरी ह्याप्पी थोरै भोक लाग्छ अब एकछिनमा खाने पर्फेक्ट हिलोमा राम्रो पर्यो नि त गुरु पर्यो नि है ल भन्नुहोस् त केही छ यहाँ अर्नाको यो अर्नाको एकदमै पानी ठाउँ भएकोले यहाँनिर पानी खाना आएर छ कि भन्दाखेरि अलिक टाइम भएको छैन चाहिँ 1 घन्टा पछि मात्रै यहाँ अनि यहाँ अलिक भित्र अजिङ्गरहरू पनि बढी छ अलिक समाधान गरेर हेर्नुपर्छ
कहाँ गयो दाइ भागे